दर्शकबिन नमस्कार. कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ. नियमित श्रृङ्खलाभन्दा अतिरिक्त अहिले हामीले विशेष गरी विकसित राजनैतिक घटनाक्रम र त्यसको विचार विश्लेषण र त्यसको अध्यावतिक प्रयोजनबाट पनि हामीले बिचमा श्रृङ्खला गरिरहेका छौँ. आजको श्रृङ्खलामा पनि पुष्पकमल दाहाल प्रधानमन्त्री भइरहँदा गठबन्धन फेरिएर नेपाली कङ्ग्रेस र एमाले बिचमा सात बुधे समझदारी पश्चात नयाँ गठबन्धन र केपी शर्मा ओली सरकार उहाँको नेतृत्वमा सरकार बन्ने सन्दर्भ उठिरहँदा तत्काल देखिएको एउटा मिल्नुपर्ने कारण त दीर्घकालीन रूपमा चाहिँ नेपालको अस्थिरता निर्वाचन प्रणाली लगायत संविधान संशोधनसम्मै पुग्नुपर्ने सन्दर्भ उठिरहँदाखेरि त्यही विषयमा हामी विश्लेषण गर्दैछौँ. हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता टिकाराम भट्टराई. स्वागत छ यहाँलाई. धन्यवाद टिकाजी. सबभन्दा सुरुमा चाहिँ सबैको प्रश्न हो, आफ्नो आफूसँग जम्मा 32 सिट छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि के गर्ला भन्ने थियो, उसले पनि उसका मन्त्रीहरूले राजीनामा दिइसके, कङ्ग्रेस र एमाले लगायत सत्तासीन सबैले छोडेर गइसके, त्यही पनि पुष्पकमल दाहालले राजीनामा दिनुहुन्न, विश्वासको मत आर्जन गर्छु भन्नुहुन्छ, यो के हो? यसको पहिले राजनैतिक प्रश्नबाट जाउँ अनि कानुनी प्रश्नमा आउँ. त्यसमा राजनीतिक रूपमा चाहिँ दुईवटा कुरा होला जस्तो लाग्छ मेरो विश्लेषण. एउटा चाहिँ उहाँले प्रधानमन्त्री पदमा कायमै रहेर बाँकी अवधिमा पनि उहाँको तहबाट गर्न सक्ने कामहरू केही छन्, त्यस्ता काम छन् कि भोलि म प्रधानमन्त्रीबाट बाहिर आइसकेपछि मैले यस्तो गरेको थिएँ र यस्तो गर्न लाग्दा मलाई हटाइयो भन्ने सन्देश दिने खालका अथवा स्टन्टबाजी गर्ने खालका केही कामहरू उहाँले गर्न शङ्खाको सुविधा भयो हो गर्न चाहनुभएको हो कि भन्ने लाग्छ एक. दोस्रो, संसदीय व्यवस्थामा हाम्रो साउथ एसियामा र खास गरी नेपालमा चाहिँ उच्चतम नैतिक संस्कार देखाउने प्रचलन कमै छ. म यो मामिलामा पुष्पकमल दाहालजीलाई मात्र दोष दिन चाहन्न. मेरो विश्लेषण के हो भने यो ठाउँमा अरू कोही प्रधानमन्त्री हुनुहुन्थ्यो, अरू कुनै पार्टीको अरू कोही प्रधानमन्त्री हुनुहुन्थ्यो भने पनि यही गर्नुहुन्थ्यो भन्ने मलाई लाग्छ. त्यसको सबभन्दा लामो उदाहरण त म भन्छु नि, 2064 सालमा चैत 28 गते संविधान सभाको निर्वाचन भयो, त्योबाट एकैचोटि प्रधानमन्त्री झन्डै झन्डै दुई तिहाई ल्याएर माओवादी आयो, माओवादी तपाईँको प्रधानमन्त्री हुन, पुष्पकमल दाहाल प्रधानमन्त्री हुन चैत 28 भएको परिणाम वैशाख 10 सम्ममा आइसकेको थियो. वैशाख कुर्नु पऱ्यो, जेठ कुर्नु पऱ्यो, असार कुर्नु पऱ्यो, साउनको पनि 32 गते मात्रै प्रचण्ड प्रधानमन्त्री भयो, 4 महिना हो. गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थियो त्यति बेला, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा, र सुशील कोइरालाले छोड्ने र प्रधान केपी ओली प्रधानमन्त्री हुने 72 सालमा पनि यस्तै भएको थियो. त्यसैले अवधि अलिक कम थियो, अवधि. मैले के भन्दैछु भने नेपाली राजनीतिज्ञहरूबाट उच्च स्तरको नैतिक संस्कार प्रदर्शन हुन सकेको छैन. अन्यत्रको मुलुकमा हामीले हेऱ्यौँ भने पार्लियामेन्टमा माइनोरिटीमा पर्ने बित्तिकै विदिन अ मिनट प्राइम मिनिस्टरले रिजाइनेसन गर्छन्. त्यसैले हिजोका प्रधानमन्त्रीहरूले यो सुविधा लिए मैले किन नलिने भन्ने दोस्रो कारण हुनसक्छ. तेस्रो कारण चाहिँ अहिले पार्लियामेन्टको सेसन चलिरहेको छ, सेसन चलिरहेको सन्दर्भमा अब म सेसनमा आफ्ना कुरा राखेर त्यहाँ रेकर्ड गराउँछु र अनि मात्रै राजीनामा गर्छु भन्ने त्यो एउटा सोच पनि हुनसक्छ. र चौथो कारण चाहिँ अघि तपाईँले प्रारम्भमा भने जस्तै संवैधानिक कुरा छुन्छ त्यहाँ चाहिँ. अहिले पनि कता कता 76-3 बमोजिमको सरकार बन्ने प्रक्रियामा गयो भने उहाँलाई अलिकति सजिलो महसुस हुने र यो जुन उहाँलाई सजिलो हुन्छ कि हुँदैन, तर एमाले र कङ्ग्रेसको जुन समझदारी भएको छ त्यो अनुरूप नजाने भएर त्यसको आनन्द चाहिँ हो, नयाँ समीकरण भत्किन सकिन्छ कि भन्ने त्यो आशा यी 3-4 कारणले होला राजीनामा नगर्नु भएको. त्यसैले राजीनामा नगर्ने कुरालाई असंवैधानिक गैर कानुनी भन्न मिल्दैन. संविधानले दिएको सुविधा भएको हुनाले उहाँले त्यो उपयोग गर्न पाउनुहुन्छ. तर यसलाई नैतिक धरातलमा हेर्ने हो भने चाहिँ संसदीय अभ्यासमा यो नैतिकताको चाहिँ विरुद्धमै मानिन्छ. हामीले उदाहरण चाहिँ यहाँले भने जस्तो अस्तिको 72 सालको कुरा गरौँ अथवा 64 पछाडिको कुरा गरौँ, त्यति बेला चाहिँ त्यो ठुलो सङ्क्रमण थियो, एउटा प्रणालीबाट अर्को प्रणालीमा जाने जस्तो थियो, होइन? त्यो त सङ्क्रमण नै थियो नि त त्यति बेला त. अब यहाँ त केही पनि छैन नि त, र यस पछाडि खेलो फड्को गरौँला भन्ने पनि छैन हो. यहाँ त केही पनि छैन, तर के चाहिँ छ फेरि पनि भने कङ्ग्रेस र एमालेको जुन समीकरण बन्न लागेको छ नि, यो समीकरण पनि एक खालको सङ्क्रमण नै हो भन्छु म.
विरलै अवस्थामा बनेका छन् इतिहासमा कङ्ग्रेस र एमालेका सरकारहरू पाँचौँ हो धेरै विरलो पनि होइन यो पाँचौँ भनेको खास खास अवस्था होइन खास खास 46 सालको अवस्थामा भयो भूकम्प पछाडि भयो त्यस पछाडि 55 मा भयो द्वन्द्व थियो त्यति बेला 70 मा पनि भएको थियो खास खास अवस्थामा भएको छ अब यो समीकरण अलि लामै जाने भयो भने माओवादी केन्द्रले आफ्नो स्पेस के हो भन्ने कुरा अलि अन्योलपूर्ण भएको कारणले गर्दा यो समीकरणका विरुद्धमा कहीँ कतै केही जुटाउन सकिन्छ कि भन्ने होला अब सतहमा आएका छन् हामीले पढेका छौँ सत्यता कति हो थाहा छैन अझै पनि आएका छन् कि पछिल्लोचोटि प्रधानमन्त्री पुष्पकमल दाहाल भारत गएर आइसकेपछि त्यस पछाडि नयाँ समीकरण बनाउनतिर लाग्नुभयो भन्ने कुरा सतहमा आएको हुनाले कतै भू राजनीति जोडिएर यसमा घरेलु राजनीति यसरी विकसित भए पनि अन्य मुलुकको सहायता वा सहानुभूति वा शुभेच्छा लिएर यो माहौललाई मैले अन्यत्र लैजान सक्छु कि भन्ने पनि अन्तरकुन्तरमा छ कि भन्ने मेरो आफ्नो विश्लेषण छ अब यसको विशुद्ध कानुनी र संवैधानिक पाटो जाउँ के हुन्छ त्यो 76-2 नभएर 3 हुनसक्ने अथवा के सम्भावनाहरू हुनसक्छन् यस्तो छ यो 76-2 अब हामी कानुनको मात्रै विद्यार्थी भावनाले यो टेलिभिजन सुनिरहनु भएकाले 76-2 भन्दा मात्रै नबुझ्नु होला त्यसमा के छ भन्ने संविधानको धारा 76 चाहिँ कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त गर्न नसकेको अवस्थामा दुई वा दुईभन्दा बढी दलहरू मिलेर कुनै पनि प्रतिनिधि सभाको सदस्यलाई प्रधानमन्त्रीमा समर्थन गरे भने त्यस्तो व्यक्ति प्रधानमन्त्री नियुक्त हुन सक्ने धारा 76 व्यवस्था हो जुन व्यवस्था अन्तर्गत नै पछिल्लो निर्वाचनपछि पुष्पकमल दाहाल पहिले नेपाली कङ्ग्रेससँग पछि एमालेसँग मिलेर सरकार बनाउनु भएको थियो र अहिलेको सरकार 76-2 हो अब ठ्याक्कै अर्डरमा हेर्दाखेरि 76-1 सिङ्गल लार्जेस्ट पार्टी अथवा बहुमत प्राप्त संसद दलको नेता प्रधानमन्त्री बन्ने बहुमत कसैको आएन भने दुई या दुईभन्दा बढी दलको समर्थनमा बन्ने 76-2 दुई या दुईभन्दा बढी दलको समर्थनमा पनि सरकार बनेन भने प्रतिनिधि सभामा सबभन्दा बढी सिट प्राप्त गर्ने संसदीय दलको नेता प्रधानमन्त्री हुने यसरी हेर्दा एकको अवस्था त अहिले छैन दुईको अवस्थामा अहिले सरकार बनिरहेको छ दुईको अवस्थाको सरकार ढल्यो भने एकको अवस्था आएन दुईको अवस्थाको सरकार ढल्यो अब तिनमा जान्छ भन्ने एउटा सहज अनुमान गर्न सकिन्छ त्यो चाहिँ संवैधानिक आधार त्यसको कमजोर छ तर अहिलेको अवस्था के हो 76-3 जान्छ कि जाँदैन भनेर हेर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रधानमन्त्री भएर अहिले एमालेसँगको पछिल्लो गठबन्धनमा प्रधानमन्त्री भएर उहाँले 30 दिनभित्र विश्वासको मत प्राप्त गरिसक्नुभएको थियो नि त 30 दिनभित्र प्राप्त विश्वासको मत प्राप्त गर्नु भएन भने त्यो 76-3 स्वतः जान्थ्यो 30 दिनभित्र विश्वासको मत प्राप्त गरेर करिब 4 त्यो चक्र त पुरा भइसक्यो त्यो चक्र पुरा भइसकेको छ त्यसैले अहिले त्यो सुविधा चाहिँ छैन 76-3 कतिपय कानुन व्यवसायीले चाहिँ यस्तो गुन्जास हुनसक्छ भनेर उहाँलाई थुम्थुमाएको होला नि केही कानुन व्यवसायी साथीहरूको त्यस्तो आएको छ त्यो पनि हुनसक्छ मैले हिजो एकजना उहाँ निकट वरिष्ठ अधिवक्ताकै अभिव्यक्ति सुनिराखेको थिएँ टेलिभिजनमा त्यो हुनसक्छ उहाँलाई त्यसो भनिएको पनि होला तर दुईवटा कारणले गर्दा अहिले 76-3 जाँदैन एउटा मैले अहिले भनेको संवैधानिक प्रावधान नै प्रष्ट छ दोस्रो चाहिँ यस्तै प्रकृतिका विवादमा सर्वोच्च अदालतले यसअघि व्याख्या गरिसकेको हुनाले त्यो आधारमा पनि अहिले 76-3 जान सक्ने अवस्था छैन अब एकछिनका लागि अर्को पनि हामी परिकल्पना गरौँ 76-3 जानका लागि कुनै दल त तयार हुनु पऱ्यो नि अहिले त 76-3 जाने भनेको नेपाली कङ्ग्रेसमा जाने हो नेपाली कङ्ग्रेस र एमालेको सम्झौता भइसकेको काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठकले त्यो निर्णय नै गरिसकेपछि अब 76-3 दाबी गर्ने दल नै नभएपछि त्यो आधारमा पनि 76-3 त जान सक्ने अवस्था रहेन र अझ अब नेपालमा त को सभामुख भयो को राष्ट्रपति भयो भन्ने कुराले पनि धेरै भूमिका खेल्या छ त्यही भएका कारणले त्यसका लागि पनि कङ्ग्रेस र एमालेका लागि अनुकूल नै छ तपाईँले त्यो खेलेको सचै भन्नुभयो तर त्यो चाहिँ विडम्बनापूर्ण हो छ अब हाम्रो इतिहास त्यस्तो छ त के गर्नुहुन्छ राष्ट्रपति जोसुकै भए पनि सभामुख जोसुकै भए पनि संविधानले जे निर्देश गरेको छ त्यो अनुसार नै जानुपर्छ विगतमा त्यस्तो भएको छ त्यसो हुनु राम्रो होइन त्यसका विषयमा तपाईँहरूले पनि बुलन्द रूपमा भन्नुभएको छ त होइन पैरवी गरे होइन र यो गर्नु हुँदैन थियो
पदको गरिमा रहेन, ओज रहेन, प्रतिष्ठा रहेन। सभामुख या राष्ट्रपति जसले पनि संविधानले मार्गनिर्देश गरे भन्दा बाहिर जानु हुँदैन र आफ्नो फेभरको प्रधानमन्त्री छ वा सभामुख छ भन्ने आधारमा प्रधानमन्त्रीलाई अलग ट्रिट गरिनु हुँदैन। यो चाहिँ विडम्बनापूर्ण हो, समयक्रममा यसलाई सच्याउनु पर्छ। तपाईँ व्यक्तिगत रूपमा तपाईँको रुझान कता छ, तपाईँ कोसँग समर्थन गर्नुहुन्छ, विचारधारा कोसँग मिल्छ भन्ने भन्दा पनि तपाईँ त्यस्ता औँलामा गर्न सकिने कानुन व्यवसायमा पर्नुहुन्छ जो तपाईँको निष्ठाले लागेको, तपाईँलाई ब्रह्मले देखेको कुरा मुखर रूपमा भन्न सक्नुहुन्छ, किनभने त्यसलाई अलिकति राडीमा सातो मुछ्दै नमुछ्नु, मुछेपछि खाना नघिनाउनु भने जस्तो तपाईँले के अरे केपी ओलीले संसद विघटन गरेको विरोध गर्ला र टिकाराम भट्टराईले भन्ने ठान्थे, तर सबभन्दा अग्रपङ्क्तिमा रहेर यो असंवैधानिक हो, यो चाहिँ एक प्रकारले प्रतिगमन हो भन्ने स्तरमा तपाईँले बोल्नेपछि ए टिकाराम भट्टराई त प्रमाण प्रमेय र तथ्य र तर्कमा बोल्दो रहेछ भन्ने कुरा स्थापित भएको थियो। त्यसैले पनि मैले यो सन्दर्भ भन्न खोजेको, त्यसैले तपाईँले भनेको कुराले पनि थुप्रै कुराका लागि धेरैका प्रश्नहरूका जिज्ञासाहरू समाधान हुन सक्छन्। पुष्पकमल दालले के गर्नु होला एउटा हाइपोथेसिस नै हो, तैपनि तपाईँको सूचना, तपाईँको स्रोत र अरू कुराहरूले अनि क्रमशः कङ्ग्रेसले एमाले के गर्ला भन्नेतिर जाउँ। अब के गर्नु होला भन्नुभयो, हजुर, भनेको संवैधानिक रूपमा के गर्नु होला, संवैधानिक राजनीतिक भविष्य राजनीतिक होइन, त्यो त दीर्घकालको प्रश्न भयो अहिलेलाई। मेरो विचारमा पुष्पकमल दाहालले पार्लियामेन्टमा एउटा लामो भाषण गर्नुहुनेछ, त्यो लामो भाषण गरेर यो यसरी यो कोलिसन टुटु भन्नुहुनेछ, केही कोलिसन पार्टनरलाई एमालेलाई उहाँले केही आक्षेप लगाउनुहुनेछ, त्यो आक्षेपभित्र केही सत्यताका अंश पनि हुनसक्छन्, केही आक्षेप मात्रै पनि हुनसक्छन्, अनि उहाँ चाहिँ फेरि पनि अब मेरो क्रान्तिकारी छवि कायमै छ, माओवादी केन्द्रले नै मुलुकलाई परिवर्तन गर्छ भन्ने ढङ्गको एउटा लामो राजनीतिक स्पिच भाषण पार्लियामेन्टमा गरेर राजीनामा दिनुहुन्छ होला भन्ने मेरो विश्वास। 30 दिन पर्खिनुहुन्न पर्खिनुहुन्न भन्ने मलाई लाग्छ, मेरो विश्लेषण त्यो छ। यता अब त्यही बिचमा उहाँको त्यो संसदको सम्बोधनभन्दा अगाडि नै बहुमत पुर्याएर दाबी पेस गर्ने प्रक्रियामा कङ्ग्रेस एमाले जान्छन् जाँदैनन् अथवा जानुपर्छ पर्दैन? जानु राम्रो हुँदैन, किन हुँदैन भने दाबी त गर्लान्, दाबी गर्नेलाई चाहिँ म अन्यथा भन्दिनँ, दाबी गर्ने बित्तिकै राष्ट्रपतिले आह्वान चाहिँ गर्नु हुँदैन, किनभने जुन पद रिक्त नै भएको छैन, प्रधानमन्त्री रिक्त हुने भनेको त्यहीँ लेखिएको छ संविधानमा, राजीनामा दिएमा, अविश्वासको प्रस्ताव पारित भएमा, विश्वासको मत प्राप्त गर्न नसकेमा र निधन भएमा, यो चारवटा कारणले मात्रै प्रधानमन्त्रीको पद रिक्त हुन्छ। जुन पद रिक्त नै भएको छैन त्यो पदमा कसैले दाबी त गर्न सक्छ, तर दाबी गरेका आधारमा राष्ट्राध्यक्षले नयाँ सरकार गठनको आह्वान गर्नु चाहिँ त्यो संवैधानिक रूपमा मिल्ने कुरा होइन, त्यो अलि उत्ताउलोपन हुन्छ, त्यसो गर्नु राम्रो। त्यसले फेरि अर्को एकपटक राष्ट्रपति संस्थालाई विवादमा तान्छ। हो, बिल्कुल विवादमा तान्छ र संविधानभन्दा राष्ट्रपति माथि उठेको र दलीय स्वार्थमा राष्ट्रपति लागेको भन्ने आक्षेप लाग्छ। मलाई लाग्छ अहिलेको राष्ट्रपति पनि धेरै परिपक्व राजनीतिज्ञ हुनुहुन्छ, दलहरूले त्यसो गरे भने पनि उहाँहरूले त्यो कदम चाल्नुहुन्छ जस्तो मलाई लाग्दैन, र कङ्ग्रेस एमाले पनि त्यो उत्ताउलो र हतारोपन देखाउन जरुरी छैन, किनभने 20 दिन 22 दिन 10 दिन 15 दिन भनेको सामान्य कुरा हो। अब केपी ओली प्रधानमन्त्री हुने कुरामा कसैले पनि रोक्न छेक्न सक्ने अवस्था देखिँदैन, त्यसैले परिपक्व ढङ्गले र संवैधानिक र संस्कारयुक्त ढङ्गले नै सबै प्रक्रिया अगाडि बढाउनु राम्रो हुन्छ। अरुण कुमार सुवेदीजीसँग मैले कुराकानी गर्दै थिएँ, यदि पुष्पकमल दाहालले राजीनामा दिनुभएन, अवज्ञा गरेर बस्नुभयो भने बहुमत सदस्य सभामुखलाई पुर्याउने अथवा राष्ट्रपतिसँग पुर्याउने, राष्ट्रपतिले के अरे केपी ओलीलाई प्रधानमन्त्री नियुक्त गर्ने, शपथ गराउने, अनि त्यस पछाडि त्यति बेरमा पनि राजीनामा दिनुभएन भने पुष्पकमल दाहालसँग प्रधानमन्त्रीको हैसियतमा भएको सुरक्षाको कार्गेटहरूले छोडेर हिँड्नेसम्मको अवस्था आउन सक्ने आकलन गर्दै हुन्छ। मैले हिजो सुने, सायद यही सिटिङमा होला, उहाँको सुनेर उहाँलाई एउटा कुरा पनि भन्नुभएको थियो कि म संविधानको विद्यार्थी होइन पनि भन्नुभएको थियो, मैले पुरै हेरेको थिएँ, त्यो उहाँको विश्लेषण होला। तर संविधानले चाहिँ त्यसो भन्दैन, किन त्यसो भन्दैन भन्नुहुन्छ भने त्यो अवस्थासम्मै पुग्दैन, किन पुग्दैन भन्नुहुन्छ भने प्रतिनिधि सभाका बहुमत सदस्यहरूले उहाँलाई दिएको समर्थन फिर्ता लिएर उहाँ अल्पमतमा परिसकेपछि जुन दिन उहाँ अल्पमतमा पर्नुभयो त्यसको 30 दिनसम्म केही पनि गर्न पाइँदैन। उहाँले विश्वासको मत लिन्छु भन्नुभयो, राजीनामा गर्नु भएन भने
तीस दिनसम्म केही पनि हुँदैन तर उहाँले राजीनामा नदिकन म विश्वासको मत लिन्छु भन्नुभयो भनेर तीस दिन काटेर एकतिसौँ दिन पुग्ने बित्तिकै राष्ट्रपतिले समर्थन गुमेको तीस दिनको भोलिपल्ट नयाँ सरकार गठनको लागि आह्वान अनिवार्य रूपमा गर्नुपर्छ त्यो परीक्षण त्यो परीक्षणमा संयोगवश मैले त्यो मुद्दाको लिड गरेको थिएँ अस्ति कोशीमा केदार कार्कीजीले हेर्नुहोस् त उहाँ अल्पमतमा पर्नुभयो एमाले समर्थन फिर्ता लियो उहाँको सार्वजनिक अभिव्यक्ति के थियो भन्दा म राजीनामा पनि दिन्न विश्वासको मत पनि लिन्न मलाई डोजर लाएर हटाउँछौ टेलिभिजनमै बोलेको शब्द म इन्भर्टेड कमा भित्र नै भन्दैछु मलाई डोजर लाएर हटाउने हो म राजीनामा पनि दिन्न विश्वासको मत पनि लिन्न भन्ने थियो उहाँको अभिव्यक्ति तर प्रदेश प्रमुखले त्यो विश्वासको मत फिर्ता लिएको एकतिसौँ दिनका दिन नयाँ सरकार गठनका लागि आह्वान गर्नुभयो उहाँले राजीनामा पनि दिनुभएको थिएन र विश्वासको मतको प्रक्रिया पनि जानुभएको थिएन त्यसैले राजीनामा पनि नदिने र विश्वासको मत पनि नलिने यदि त्यस्तो हाइपोथेटिक प्रश्न भनौँ न अघि तपाईँले गरेको पुष्पकमल दाहाल या भोलि आउने कुनै प्रधानमन्त्रीले त्यसो गरे भने त्यो राष्ट्राध्यक्षले त्यसलाई कुर्नु पर्दैन एकतिसौँ दिनका दिन नयाँ सरकार गठनको प्रक्रिया प्रारम्भ हुन्छ तर तपाईँले भने जस्तै त्यस्तो नहोला यही साताभरिमै उहाँले के कारणले राजीनामा गर्नुपर्ने अवस्थासम्म आइयो गठबन्धनको निरन्तरता किन हुन सकेन एमाले किन छोड्यो भन्ने विषयमा उहाँले आफ्नो प्रष्टीकरणसहित राजीनामा गर्नुहुन्छ र मेरो विश्वास त्यही नै छ मेरो विश्वास अब यो गठबन्धनमा आउनुको पहिले तत्कालीन कारण भनौँ कङ्ग्रेस र एमाले आउनुको तत्कालीन कारण त जगजाहेरै छ भनेर भनिन्छ त्यसको ट्रोल पनि हुने गरेछ के ट्रोलिङ कसरी हुँदै हुने गरेछ भने लङ्का किन पुगे राम भन्दाखेरि त्यहाँ रावणले चाहिँ सीतालाई हरण गरेर लगेको थियो सीताका कारणले गर्दा लङ्का पुगे अनि के कारणले देउबा चाहिँ बालकोट पुगे भन्दा उहाँकी श्रीमती डाक्टर आर्जु राणाका कारणले बालकोट पुगे र बालकोटमा किस्तीमा राखेर प्रधानमन्त्री चढाए यो त तत्कालको कारण त जगजाहेर जस्तै भयो यसमा तपाईँको केही टिप्पणी छ अब यो सार्वजनिक रूपमा आएको छ अब यो आएका कुरामा मलाई कस्तो लाग्छ भने यो होइन भनेर पुष्टि गर्नलाई धेरै गाह्रो छ जुन तथ्य बाहिर आएको छ होइन भनेर पुष्टि गर्नलाई गाह्रो छ आम जनमानसमा तात्कालिक कारण चाहिँ यही नै हो भन्ने परेको छ उकेराले के अरे केपी पढे मैले त्यसको सम्पादक हुनुहुन्छ सिआइबीले त्यहाँ छापै मार्ने सिल गर्नेदेखि लिएर अहिलेका प्रहरी प्रमुखले चाहिँ धरपकड गर्न अवज्ञा गरेको कारणले उहाँ देशभन्दा बाहिर रहेको मौकामा त्यो समेत प्रपञ्च भए पछाडि पुगेको भनेर भनेको थियो बुढा निलकण्ठमा चाहिँ आइजिपीले थाहा नपाई प्रहरीहरू खटाइया छ भन्नेसम्मका कुराहरू पनि आएका थिए तात्कालीन कारण त्यो होइन भन्नलाई मैले भनिहालेँ त्यो पुष्टि गर्नलाई होइन भन्ने कुरा पुष्टि गर्न निकै गाह्रो छ यसको श्रृङ्खलाबद्ध कडी हेर्ने भने बालकृष्ण खाँडको गिरफ्तारीको अवधिदेखि नै मान्य आर्जु देउवाको नाम त्यो प्रकरणमा जोडिएकै थियो त्यति बेलै पनि रातारात सिमाना कटाइयो उहाँलाई मोटरसाइकलमा राखेर भन्नेसम्मका समाचारहरू पनि आएका थिए र त्यो प्रकरणमा कहीँ न कहीँ आर्जु देउवाको नाम जोडिएको कारणले र अहिले बेचेन यादव पक्राउ परेको कारण बेचेन झा पक्राउ परेको कारणले त्यो श्रृङ्खलासँग जोड्न खोजेको देखिन्छ अब यस सम्बन्धमा पर्याप्त सूचनाहरू बाहिर नआइकन तपाईँ र मेरो विश्लेषण मात्रै हो जस्तो लाग्छ त्यो एउटा विश्लेषणको पाटो हुनसक्छ तर एमालेका नेताहरू र काङ्ग्रेसका नेताहरूले गम्भीरतापूर्वक बाहिर ल्याएको कुरा खास गरी एमाले वृत्तबाट काङ्ग्रेसका केही पदाधिकारी साथीहरूसँग मेरो पनि कुरा भएको थियो यो प्रसङ्गमा कि ल्याएको पछिल्लो कुरा चाहिँ मैले अघि प्रारम्भमा भने जस्तै पुष्पकमल दाहालजी पछिल्लो पटक मोदीजीको शपथ ग्रहण कार्यक्रममा फर्केर आइसकेपछि उहाँले राष्ट्रिय सरकारको कुरा गर्नुभयो र कङ्ग्रेससँग गर्नुभयो अनि कङ्ग्रेसले त्यो कुरा परीक्षण गर्नका लागि एमालेलाई कुरा गर्यो यस्तो कुरा उठेको हो भनेर अनि एमाले यो कुरा उठेको छैन भनिसकेपछि अब प्रचण्डजीले कहिले कङ्ग्रेसको कार्ड एमालेलाई देखाउने कहिले एमालेको कार्ड कङ्ग्रेसलाई देखाएर अनि फेरि उहाँको जादुमयी सिट भन्ने पनि त्यही बेला यो अभिव्यक्ति आएको कारणले म्याजिकल नम्बर भन्ने कुरा पनि यही बेला आएको हुनाले मलाई लाग्छ त्यो ललिता निवास के अरे भुटानी शरणार्थी प्रकरण भन्दा पनि यो दोस्रो कारण चाहिँ प्रमुख होला तात्कालिक रूपमा कङ्ग्रेस र एमाले मिलिहाल्नुको पछाडि तर भित्रभित्रै कङ्ग्रेस र एमालेको बिचमा कुराकानी भइरहेको त हामीले अनौपचारिक रूपमा तपाईँ हामीले थाहा पाएकै थियौँ त्यो कुरा त्यसो त
पुष्पकमल दाहालले तेस्रो ठुलो राजनैतिक दल त्यो पनि ओरालो लाग्दो राजनैतिक दल को उहाँको सार्वजनिक आँकै थियो नि म उस्तै परे पाँचै वर्ष खाइदिन्छु यसको कार्यकालको र त्यसबाहेक म जीवनमा सक्रिय हुन्जेल म बाँचुन्जेल उथलपुथल भइरहन्छ भन्ने नभन्दै पछिल्लो नौ वर्षमा माओवादी अपवादको सानो अवधि बाहेक कहिले प्रतिपक्षमा बसेकै रहेन रहेछ प्रतिपक्षमा बस्नै नसक्ने भइसकेको कारणले गर्दाखेरि उसले त यता कहिले देउबालाई कहिले ओलीलाई त खेलाउने भइ नै हाल्यो स्वाभाविक हो तर त्यो कुरा चाहिँ उहाँले खेलाउँदै हुनुहुन्छ भन्ने कुरा कङ्ग्रेस र एमाले बुझ्न सकेन ढिलो बुझे र कङ्ग्रेसले एमालेलाई साइजमा ल्याउने एमाले कङ्ग्रेसलाई साइजमा ल्याउने जुन रणनीति अवलम्बन गरे त्यो नै त्रुटिपूर्ण थियो तर अहिले पनि म तपाईँ र म यो कुरा गरिरहँदाखेरि यो सार्वजनिक रूपमा यो रेकर्ड हुन्छ तपाईँले कहिलेकाहीँ यसो भन्नुभएको थियो भनेर फेरि पछि पनि सुनाउने गर्नुहुन्छ होइन हेरेको छु मैले मलाई अहिले पनि के लाग्छ भने कङ्ग्रेस र एमाले ढिलो बुझे भन्यौँ नि तपाईँ मैले अहिले त्यो ढिलो बुझेको कुरा चिरस्थायी हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ मलाई चाहिँ अहिले पनि शङ्का नै छ यो साँच्चै कङ्ग्रेस र एमालेको गठबन्धन आवश्यकता औचित्य मुलुकको विकास निर्माण स्थिरता शान्तिसँग जोडिएर यो गठबन्धन बनेको भने त धेरै राम्रो त्यसलाई स्वागतयोग्य कदम नै मान्नुपर्छ तर मलाई अझै पनि म अलिअलि सूचना र मेरो अलिअलि विश्लेषणका आधारमा मलाई अझै पनि यो चिरस्थायी हुन्छ र आगामी 84 निर्वाचनसम्म यो गठबन्धन जान्छ भन्ने मलाई लाग्दैन मेरो कामना चाहिँ फेरि गइदियो हुन्थ्यो भन्ने नै छ किनभने यो संविधानका जननी र यो संविधानका पक्षधर शक्तिहरू भएको कारणले गइदियो हुन्थ्यो भन्ने कामना छ तर कामनाले मात्रै काम गर्दैन मलाई अहिले पनि त्यो चाहिँ शङ्का नै छ टिकाजी तपाईँले यसको गर्व नबस्दैखेरि यो एक किसिमको पटाक्षेप गर्नुभयो त अब अहिलेसम्मका घटनाक्रमहरूको विश्लेषणको आधारमा मैले के भनिरहेको छु भने कङ्ग्रेस र एमालेको यो गठबन्धनको औचित्यको पुष्टि त्यतिखेर मात्रै हुनेछ जतिखेर उनीहरूले अहिले संविधान संशोधनको एजेन्डामा हामी सहमत भयौँ भनेका छन् त्यसलाई कार्यरूप दिनका लागि संविधान संशोधनको दिशामा गएर संविधान संशोधन गरे भने यो गठबन्धनको औचित्य पुष्टि हुन्छ तर यो संविधान संशोधन गर्न सकेनन् भने यो गठबन्धनको औचित्य पुष्टि हुँदैन संविधान संशोधनको मार्गमा प्रवेश गर्दा आइपर्ने चुनौतीहरू जे छन् ती चुनौतीहरूले फेरि कङ्ग्रेस र एमालेलाई दूरी बढाउने काम गर्न सक्छ र यसले ध्रुवीकरण घरेलु राजनीति पनि ध्रुवीकरण र भूराजनीति पनि ध्रुवीकरण हुने खतराले यो गठबन्धनमा सङ्कट आउन सक्छ कि भन्ने मेरो आशंका छ म फेरि पनि भन्छु मेरो कामना छ यो मेरो खबरदारी पनि हो होइन कङ्ग्रेस एमालेका नेता कार्यकर्ताहरूलाई यो मेरो खबरदारी पनि हो र त्यो भूराजनीति र घरेलु राजनीति संविधान संशोधन गर्ने वा नगर्ने नाममा ध्रुवीकरण भयो भने परिस्थितिले त्यतातर्फ लैजान सक्छ भन्ने मेरो विश्लेषण पनि र त्यसका लागि चाहिँ घरेलु कारणभन्दा पनि भूराजनीतिको कारण झन् पेचिलो हुनसक्छ संविधान संशोधनमा जे आकलन गरिएको छ जस्तो किसिमको गर्ने भनिएको छ हो अहिले सतहमा देखिएका भूराजनीतिको कुरा गर्ने त दुईवटा इस्युहरू छन् एउटा संविधान संशोधनका अन्तर्वस्तुहरूको कारणले गर्दा कङ्ग्रेस र एमाले अहिले जता लैजान खोजेका छन् त्यता लाँदाखेरि हाम्रो छिमेकी मुलुक खास गरी दक्षिणतर्फको छिमेकीले त्यसको प्रतिक्रिया के हुन्छ भन्ने एउटा अर्को ध्रुवीकरण हुने ठाउँमा कहाँनिर देख्छु र त्यो ध्रुवीकरण भइरहेको छ भने यो कोलिएसनले बिआरआईप्रति र एमसिसीप्रति राख्ने दृष्टिकोण के हुनेछ यसले पनि निर्कुल गर्नेछ नेपाली कङ्ग्रेसको अहिलेसम्मको घोषित नीति बिआरआईप्रतिको उसैले इनिसिएट गरे हो प्रारम्भमा होइन त्यसै हुनाले ऊ सैद्धान्तिक रूपमा त्यहाँबाट ब्याक हुन सक्दैन तर भनिरहेको के छ भने बिआरआई विशुद्ध अनुदानमा आयो भने हामी यसलाई स्वीकार गर्छौँ लोन त एक रुपियाँ पनि लिनु हुँदैन भन्ने नेपाली कङ्ग्रेसको धारणा छ लेफ्टहरूको त्यहाँभित्र एमाले पनि पर्छ लेफ्टहरूको धारणा के छ भने होइन बिआरआई हामीले सस्तो एडिबीको अथवा वर्ल्ड ब्याङ्कको त्यो दर रेटमा हामी पाउँछौँ भने त्यसलाई किन स्वीकार गर्ने 0.5 अथवा बढीमा एक प्रतिशत भयो भने किन नलिने भन्ने छ अब यो कारणले ध्रुवीकरण सुरु हुने खतरा म अहिले देख्छु त्यसैले यो पछिल्लो अघि तात्कालिक कारण हामीले भन्यौँ नि जो दुईवटा कारणले अहिले मिल्यो भन्यौँ नि त्यो कारण हावी भएर बाँकी विषयमा चाहिँ सहमति नभइकन यो ध्रुवी यो गठबन्धन बन्ने प्रक्रिया बनेको हो भने यो अस्थायी नै हुनेछ यो गठबन्धनले हेर्ने
यो हाम्रो परराष्ट्र सम्बन्ध के हुने यी अघि हामीले भनेका बिआरआई एमसिसी लगायतका मुद्दाहरूमा यिनीहरूको दृष्टिकोण के हुने भन्ने र निर्वाचन प्रणालीकै विषयमा दृष्टिकोण के हुने न्यायपालिकाको विषयमा दृष्टिकोण के हुने यी विवादित विषय जो काङ्ग्रेस र एमालेको बिचमै मुख मिलेका छैनन् ती विषयहरूमा सहमति बनाएर यो गठबन्धन गरिएको हो भने यो चिरस्थायी हुनसक्छ होइन ती विषयहरू अहिले पनि कायम छन् भने त्यो चाहिँ कतै प्रधानमन्त्रीको काँध फेर्ने उद्देश्यले मात्रै बनेको हो कि भन्ने शङ्का चाहिँ हामीले गरिरहनु पर्छ र फेरि अर्को सबभन्दा जबरजस्त प्रश्न यो अबको तीन वर्ष भनेको निर्वाचनसम्मका लागि हो र निर्वाचन पश्चात हुने मूल प्रतिस्पर्धा फेरि यिनै दुईवटाको बिचमा हुने हो तपाईँले त्यो भनेको त्यो विश्लेषण नै सही छ यिनै दुईवटाको बिचमा हुने हो त्यो भएको कारणले गर्दाखेरि साँच्चै देशप्रति चिन्तित भएर स्थिरता विकास शान्ति र समृद्धिको लागि हो भने यो चिरस्थायी होला नभए बिचमा अरू कठिनाइ आउन सक्छ र फेरि अर्को समीकरण बढ्न सक्छ भन्ने मेरो विश्लेषण र यति बेलाको सबभन्दा आवश्यकता र हामी अब मूल विषयतिर प्रवेश गर्दैछौँ कङ्ग्रेसले गर्ला एमाले गर्ला यी दुईवटा गठबन्धनले गर्लान् अथवा नगर्लान् तर गर्नुपर्ने विषय के हो के विषयमा चाहिँ अब संविधानमा पुनरावलोकन गर्नुपर्ने भइसकेको छ यसमा संविधानमा पुनरावलोकन गर्दाखेरि दुईवटा कुरा यसका केही स्थायी सीमा छन् पुनरावलोकन गर्नै नसकिने जसलाई पर्मानेन्ट लिमिटेसन अफ द कन्स्टिट्युसन अङ्ग्रेजीमा अलिक राम्रो वर्ड हुन्छ होइन स्थायी सीमा छन् त्यो स्थायी सीमा भनेको के हो भने यो सङ्घीयता समावेशिता गणतन्त्र लोकतन्त्र र स्वतन्त्र न्यायपालिका यी हाम्रो संविधानका स्थायी संरचना हुन् भलै 47 सालको संविधानको धारा 116ले संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्था आधारभूत संरचना भनेको थियो यसले डिक्लियर त गरेन यो संविधानले तर ती अघि मैले भनेका विषय यी संविधानबाट निकालिदिने हो भने यो संविधान रहनु र नरहनुको अर्थ हुँदैन यो स्थायी सीमाका यो स्थायी संरचना छुनै पाइँदैन यो एउटा सीमा भयो संविधानको स्थायी सीमा भयो त्यो चाहिँ कानुनी संवैधानिक भन्दा पनि त्यो त्यसको जीवन्तता त्यसको आत्मा र नैतिकताको प्रश्न होला यो संविधान के भनिन्छ संविधान निर्माण भन्दा संविधान निर्माताहरूले त्यो संविधान बनाउनका लागि खास उद्देश्य राखेका हुन्छन् त्यो उद्देश्यलाई कार्यान्वयन गर्नका लागि अन्य प्रावधानहरू राखेका हुन्छन् त्यो उद्देश्यमै परिवर्तन गर्ने अधिकार चाहिँ त्यसपछिको पिँढीलाई हुँदैन संशोधनको माध्यमबाट रिभोल्युसनको माध्यमबाट हुन्छ संशोधनको माध्यमबाट चाहिँ हुँदैन त्यो पिँढीलाई किनभने 62-63 जनक्रान्तिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको परिकल्पना गर्यो त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अब फाल्ने हो भने कि त्यही स्तरको अर्को जनक्रान्ति चाहियो पार्लियामेन्टलाई चाहिँ त्यो अधिकार हुँदैन पार्लियामेन्ट खास गरी संविधान निर्माणको लागि होइन कानुन निर्माणको लागि हो भनिन्छ त्यसलाई संविधान निर्माण गर्ने शक्तिलाई कन्स्टिट्युएन्ट पावर भनिन्छ त्यसलाई एक्ज्याक्ट तपाईँ नेपाली र पूर्वीय दर्शनमा धेरै दखल राख्नुहुन्छ हामी संविधान कानुनका विद्यार्थी त्यो कन्स्टिट्युएन्ट पावरलाई के भन्ने भन्ने हामीले त्यसलाई अहिले अनुवाद चाहिँ संवैधानिक शक्ति हो तर त्यो पनि मिल्दैन भन्नुहुन्छ हाम्रो माधव पौडेलले त्यो पनि मिल्दैन एक्ज्याक्ट नेपाली शब्द भनेर उहाँले भन्नुहुन्छ त्यो कन्स्टिट्युएन्ट पावर चाहिँ पार्लियामेन्टसँग हुँदैन यो ल मेकिङ पावर चाहिँ पार्लियामेन्टकै हो कन्स्टिट्युएन्ट पावर चाहिँ पार्लियामेन्टहरूसँग हुँदैन द्वितीयको अङ्कगणितको के अर्थ भयो त संविधान नै संशोधन गर्नु हो आधारभूत संरचना बाहेकका विषय मात्रै द्वितीयले गर्ने हो आधारभूत संरचना पाइँदैन जस्तो अहिले संवैधानिक राजतन्त्र ल्याउने भन्ने हो भने द्वितीय बहुमतले सक्छ त संघीयता खारेज गरौँ भन्दा सक्छ त यो चाहिँ सक्दैन प्राविधिक रूपमा सक्ला प्राविधिक रूपमा सैद्धान्तिक र विधिशास्त्रीय रूपमा मिल्दैन मैले त्यो भन्दै थिएँ त्यसैले संविधान संशोधनको स्थायी सीमा यो एउटा अर्को संविधान संशोधनको लागि दोस्रो सीमा के छ भन्नुहुन्छ भने यो दोस्रो चाहिँ स्थायी चाहिँ होइन तर करिब करिब स्थायी जस्तै त्यो दोस्रो सीमा के हो भन्नुहुन्छ भने यदि प्रदेशको अधिकारसँग सम्बन्धित संविधानको धारा अनुसूची 6 राखिएको छ प्रदेशको अधिकारसँग सम्बन्धित विषय र प्रदेशको सिमाना हेरफेर गर्नु पर्यो भने चाहिँ त्यस्तो विषय सङ्घीय संसदले मात्रै सक्दैन त्यो प्रदेश संसदमा पनि जानुपर्छ प्रदेश संसद पनि एउटा प्रदेशको मात्रै पनि त्यो अधिकार वा सीमा चलाउनु पर्यो भने सातैवटा प्रदेशमा त्यो संविधान संशोधनको प्रस्ताव जानुपर्छ र सातवटा मध्ये बहुमत भनेको 4 प्रदेश सभाले पास गरे भने अनि मात्रै त्यो फेरि सङ्घीय संसदमा आएर
अनि संघीय संसदले पास गर्नुपर्छ त्यसैले अहिले मान्छेहरू आम रूपमा एउटा भाष्य के स्थापित भएको छ भने यो प्रदेशको संख्या ठूलो भयो मन्त्री परिषद ठूलो भयो प्रदेशको अधिकार थप्ने वा घटाउने भन्ने जे कुरा भनिएको छ त्यसमा कति सत्य होला कति असत्य होला त्यो आफ्नो ठाउँमा छ त्यस्ता विषय चाहिँ यो कांग्रेस एमालेले चाहेर पनि अहिले चलाउनका लागि मैले भने जटिल संवैधानिक प्रबन्धका कारणले त्यो सम्भव छ प्रादेशिक संरचना त तपाईँले भने जस्तो जटिल पनि किन छैन भने यदि कङ्ग्रेस एमाले चाहने हो भने छवटा प्रदेशमा त यी दुइटैको सरकार बन्छ यिनीहरूले जे भन्छन् त्यही कुरा हुने हो भन्नलाई त्यहाँ अर्को विधि अप्नाउनु पर्ला र मधेस प्रदेशमा पनि यही गठबन्धनलाई स्वीकार्ने दललाई मुख्यमन्त्री दिने भनेर प्रारम्भिक रूपमा त्यसको छलफल भइसकेको छ त्यसैले त्यो त्यति जटिल जस्तो पनि लाग्दैन तर राजनीतिक रूपमा तपाईँ प्रदेशको अधिकार अहिले बढाउने कुरा छैन आम रूपमा चाहिँ घटाउने कुरा छ नि जनमानसमा आएको खास गरी जनमानसमै सर्वेक्षण गर्ने हो भने त प्रदेशको औचित्य छैन छैन भन्ने पनि छ होइन त्यस्तो पनि छ जब घटाउने भन्ने प्रस्ताव आयो भने त्यसले मूलधारका राजनीतिक दलहरूमा नयाँ ध्रुवीकरण हुन्छ र दलहरू टुटफुट हुन्छन् यो लेखेर राख्नुहोस् यो मेरो रेकर्ड प्रादेशिक संरचना त कि त अधिकार सम्पन्न बनाउनु पर्यो अब अहिले नै अधिकार के छ र घटाउने अधिकारै छैन हो अधिकारै छैन एक्ज्याक्टमा जे अधिकार छ त्यो यसलाई तलमाथि गर्यो भने संविधान संशोधनको इस्यु चाहिँ अर्को आन्दोलनको विषय बनिदिन्छ त्यसैले मेरो कङ्ग्रेस एमालेका नेताहरूलाई मेरो सुझाव के हो भने त्यो विषयमा अहिले बहस गरेर मूल विषयलाई विषयान्तर नगरौँ भन्ने हो यो दोस्रो सीमा भने मैले दोस्रो अब तेस्रो चाहिँ संविधान संशोधन नगरी नहुने तपाईँको जुन मूल प्रश्न थियो हामीले यो 7-8 वर्ष 9 वर्ष हुन लाग्यो जे अभ्यास गऱ्यौँ त्यो अभ्यासले केही विकृत रूपहरू देखायो त्यो विकृत रूप देखाएको मध्ये एउटा के हो भने हामीले नयाँ संवैधानिक व्यवस्थालाई नयाँ संसदीय व्यवस्थालाई सुधारिएको संसदीय व्यवस्था भन्यौँ र 2 वर्षसम्म प्रधानमन्त्री वा मुख्यमन्त्रीका विरुद्धमा अविश्वासको प्रस्ताव राख्न नपाइने अनि एकचोटि विश्वासको मत प्राप्त अविश्वासको प्रस्ताव पास भइसकेपछि अनि त्यही सरकारका विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउन पनि नपाइने भन्यौँ एकातर्फ अर्कोतर्फ संविधानले के भन्यो भने सत्तारूढ दल विभाजित भएमा वा सरकारमा संलग्न दलले समर्थन फिर्ता लिएमा यो चाहिँ विश्वासको मत लिन पाइने भन्ने व्यवस्था राख्यौँ र यसैलाई सुधारिएको संसदीय व्यवस्था भन्यौँ त्यसको परिणाम के भयो भने अहिले तपाईँ सङ्घमा वा प्रदेशमा हेर्नुहोस् त अविश्वासको प्रस्ताव कहीँ दर्ता भएको छैन यो कारणले अविश्वासको प्रस्ताव राख्न पाइने संवैधानिक व्यवस्था नै निष्क्रिय भयो अब या त सत्तारूढ दल विभाजित भयो जस्तो नेकपा विभाजित भयो होइन या त सरकारमा संलग्न दलले समर्थन फिर्ता लियो भने विश्वासको मत लिन पाइने भयो त्यसले गर्दा के भयो 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाइने व्यवस्था चाहिँ विश्वासको मत राख्नुपर्ने बाध्यताको कारणले गर्दा सरकार त फेरि पनि अस्थिर भयो त्यसैले यो संवैधानिक जुन अन्तर्विरोध जुन देखिएको छ यो अन्तर्विरोधलाई संशोधन गर्न जरुरी छ एक नम्बर कुरा 2 नम्बर कुरा निर्वाचन प्रणालीकै कुरा गर्दाखेरि अहिले आम रूपमा यो मैले अघि पनि भने यो संविधानको आधारभूत संरचनामध्ये समावेशी हो समावेशिता हो त्यसलाई प्रतिकूल असर नपर्ने गरिकन महिला मधेसी आदिवासी होइन मुस्लिम जति छ त्यो प्रतिनिधित्वलाई नघटाउने गरिकन प्रतिनिधि सभामा चाहिँ त्यो प्रतिनिधित्वलाई 165 भित्रै राखेर तीभित्र राखेर प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभाका सदस्यहरू मात्रै र प्रदेश सभामा पनि तदनुकूलको व्यवस्था गर्न सकियो भने त्यसले प्रतिनिधि सभाको मुख्य काम सरकार बनाउने र विश्वास र अविश्वासमा गर्ने हो सरकार निर्माणको सन्दर्भमा त्यसमा चाहिँ अलिकति स्थायित्व हुन्थ्यो यो गर्न सक्यो भने चाहिँ हाम्रो संसदीय व्यवस्थाले एउटा नयाँ फड्को मार्ने र अलिकति स्थायित्वतिर जान्थ्यो कि यसमा संशोधन गर्न जुन पार्टीले भए पनि बहुमत ल्याउन सक्ने सम्भावना हुन्थ्यो दोस्रो यो तेस्रो राजनीतिक दलहरूलाई अप्रिय लागेको र मैले उठाउँदै आएको अर्को एउटा विषय यसपटक उठाएको सायद अरूले उठाउनु भएको छैन जस्तो लाग्छ छलफलमा जाओस् कि हाम्रोमा कस्तो देखियो भने हाम्रोमा मात्र होइन साउथ एसियामा नै खास गरिकन राजनीतिक दलमा जो व्यक्ति प्रमुख कार्यकारी पदमा छ अध्यक्ष वा महामन्त्रीजी होस् प्रमुख कार्यकारी पदमा छ त्यो व्यक्तिले त्यो पद छोड्नै चाहेको देखिएन र सहज राजनीतिमा पुस्तान्तरण र हस्तान्तरण भएन त्यो गर्नका लागि संविधान राजनीतिक दलभित्र कति प्रवेश गर्न हुन्छ र हुँदैन भन्ने बहस हामीले यो संविधान निर्माण हुँदाका बखत पनि गऱ्यौँ
र संविधानको धारा 274 मा एउटा व्यवस्था के गरेका छौ भन्दा हामीले राजनीतिक दलहरुको विधान लोकतान्त्रिक हुनुपर्ने 5 वर्षमा एकचोटी निर्वाचन गर्नै पर्ने भन्ने राख्यौ त्यसले राम्रै प्रभाव राखेको छ मैले भन्न खोजेको राजनीतिक दलको आन्तरिक मामिलामा संविधान प्रवेश गरिसक्यो यो 72 को संविधान 47 सालको संविधान थिएन अब त्यति मात्रै विषयमा प्रवेश गरेर भएन राजनीतिक दलको प्रमुख कार्यकारी पदमा दुईचोटी हो कि तीनचोटी हो कि चारचोटी हो त्यो भन्दा बढी हुन नपाउने राजनीतिक दलको विधान हुनुपर्ने छ भन्ने कुरा पनि धारा 274 मा संशोधन गरेर राखिएन भने अब नयाँ पुस्ताको राजनीतिप्रति आकर्षण बढ्दैन र यो पुरानो पुस्ताले उल्लेख्य यो भन्दा बढी मुलुकलाई परिवर्तनको दिशामा लाउन सक्ने त्यो सामर्थ्य पनि गुमाउँछ त्यसो भावनाले राजनीतिक दलको विधानमा प्रमुख कार्यकारी पदमा दुईचोटी तीनचोटी वा चारचोटी म तीनचोटी भन्छु तीनचोटी भन्दा बढी बस्न नपाइने व्यवस्था पनि हामीले संविधानमा गर्यौँ भने त्यो राम्रो हुनेछ र त्यसलाई पनि चलाइनु पर्छ यो भयो कार्यपालिका र त्यो फेरि भूतप्रभावी खालको नियम चाहिन्छ होला त्यसमा एउटा सामान्य नियम चाहिँ संविधान संशोधनको विषय चाहिँ भूतप्रभावी हुँदैन त्यसो हुँदा त तयार हुन्छन् भूतप्रभावी नहुने हुँदा त कम्तीमा तयार भइदिए भने पनि भविष्यका पुस्तालाई अब अहिलेकालाई जो छन् राजनीतिक दलका प्रमुख नेताहरू उनलाई मात्रै हामी दोष नदिउँ उनीहरू उमेर स्वास्थ्यको कारणले पनि रिटायरमेन्टको फेजमै छन् अब आउनेले पनि त्यही गर्छ के त्यसैले अब आउने यसले गरिदियो भने त्यसलाई सजिलो हुन्छ त्यसैले यो विषयमा अलिक छलफल गर्नुपर्छ होला त्यो छलफल भएको गुन्जास पाउनु भएको छ कि एउटा बहसका लागि छैन मैले बहसका लागि भनेको यो मैले भएको थाहा पाएको छैन मलाई केही कङ्ग्रेसका अलि यङ खालका नेताहरूले मेरो हिजोको कान्तिपुरको आर्टिकल पढिसकेपछि नयाँ विषय ल्याउनु भयो खुसी लाग्यो भनेर चाहिँ भनेका छन् तर निर्णायक ठाउँमा छलफल भएको मैले पाएको छैन र तेस्रो कुरा म न्यायपालिकासँग सम्बन्धित यो न्यायपालिका 62-63 पछाडि असाध्यै राजनीतिकरण भयो हामीलाई भन्न पनि लाज लाग्छ अप्ठ्यारो लाग्छ राजनीतिकरण भयो मैले अस्ति एउटा सार्वजनिक समारोहमा भने कि एकजना यङ लयरले एउटा प्रश्न गर्नुभयो मलाई के प्रश्न गर्नुभयो भने कुनै एउटा अमुक मुद्दा थियो म त्यो मुद्दाको नाम भन्दिनँ कुनै अमुक इजलासमा पर्यो अमुक अमुक न्यायाधीश कहाँ पर्यो दाइ यो मुद्दा त आज ग्रिन बेन्चमा परेछ यो फैसला यस्तो आउँछ है भन्नुभयो अनि रेड बेन्चमा परेको थियो भने यस्तो आउँथ्यो ग्रिन बेन्चमा परेको छ भने यस्तो आउँछ एउटा यङ 25-26 वर्षको लयरले यो खालको विश्लेषण गरेर भन्नुभयो पछि त्यो मुद्दा त्यही नै भयो उहाँले जे विश्लेषण गर्नुभएको थियो यो मुद्दा होइन अरू कतिपय संवैधानिक र राजनीतिक विवाद मुछिएका मुद्दाहरूमा कुन न्यायाधीश कहाँ त्यो मुद्दा पर्यो भन्ने आधारमा फैसला यस्तो हुन्छ भन्ने पूर्वानुमान गरिने र त्यो ठ्याक्कै मिल्ने अवस्थाको सिर्जना भएको छ यो के हो भने न्यायालय अति राजनीतिकरण भयो लोकतन्त्र अति राजनीतिकरण मात्रै भएन यो त अति भ्रष्टीकरण पनि भएछ नि यो नजिरले त हो भ्रष्टीकरण पनि भयो भ्रष्टीकरण राजनीतिकरण पनि भयो त्यसैले लोकतन्त्रलाई बचाउने हो भने सबभन्दा स्वतन्त्र संस्था भनेकै न्यायपालिका हो त्यो न्यायपालिकाकै यो खालको इमेज बनिसकेपछि अब न्यायपालिकामा राजनीतिकरण भन्दा पनि दलीयकरण भन्ने शब्द अझै एप्रोप्रिएट हुन्छ र यो न्यायपालिकामा हुँदै गरेको दलीयकरण रोक्नका लागि तिनवटा कुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ हाम्रो टाइम छ होला हाम्रो है तिनवटा कुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई एक के भएर यो दलीयकरण धेरै भयो भन्दा संवैधानिक परिषदमा हामीले प्रधान न्यायाधीशलाई पदेन सदस्यको रूपमा राख्यौँ र त्यहाँ प्रधान न्यायाधीशलाई त्यहाँ राख्दाखेरि के भयो भन्नुहुन्छ भने त्यहाँ प्रधानमन्त्रीसँग भेट भयो त्यहाँ विपक्षी दलको नेतासँग भेट भयो र त्यहाँ भेट भइसकेपछि अब राजनीतिक हिमचिम प्रधान न्यायाधीश र कार्यकारिणी शक्ति प्रयोग गर्नेहरूका बिचमा राजनीतिक हिमचिम भयो अनि त्यहाँ आएर दिउँसो संवैधानिक परिषदका विषयवस्तुको विषयमा कुरा गर्यो अनि बेलुका हेलो गरेर मेरो फलानु मुद्दा छ नि यसो हेरिदिए हुने भन्यो अनि ए म त्यो मुद्दा त हेरिदिउँला मेरो एउटा मान्छे छ त्यहाँ नियुक्ति गरिदिए हुने नि यो खालको प्रवृत्ति बढेर न्यायपालिकाको प्रमुखले कार्यकारिणी अधिकार प्रयोग गर्ने र त्यो लालसा देखाउने प्रवृत्ति बढ्यो त्यसैले संवैधानिक परिषद भयो अब प्रधान न्यायाधीशलाई राख्नुको औचित्य छैन एउटा कारण यो बाहिर कहीँ पनि छैन यस्तो व्यवस्था संवैधानिक परिषदको व्यवस्था हाम्रोमा नौलो 47 सालकै संविधानमा ल्यायौँ भलै हामीले अहिले मात्रैको होइन तर यो नौलो व्यवस्था हो एक दोस्रो संविधान यो राजनीतिक कुरा गरेँ मैले तेस्रो विधिशास्त्री हिसाबले पनि नमिल्ने अर्को महत्त्वपूर्ण कारण के छ भने संवैधानिक परिषदमा बसेर प्रधान न्यायाधीशले नियुक्तिको सिफारिस गर्छ उदाहरणको लागि निर्वाचन आयोगको प्रमुखको नियुक्ति गर्यो
अनि त्यो निर्वाचन आयोगको जसलाई नियुक्ति गरिएको छ त्यसको योग्यता पुगेन भन्ने मुद्दा पर्छ. आफूले नियुक्तिको सिफारिस गरेको मान्छेको मुद्दा ऊ आफैले हेर्छ. यो प्राकृतिक न्यायको सिद्धान्तको पनि विपरीत भयो. त्यसैले प्रधान न्यायाधीशलाई संवैधानिक परिषदबाट हटाइनुपर्छ. एक, न्यायपालिकाको सन्दर्भमा. दुई, यो संसदीय सुनवाईको जुन प्रक्रिया छ नि, यो संसदीय सुनवाईको प्रक्रिया र संसदीय व्यवस्था जस्तो छ हाम्रो यो कम्प्याटेबल नै छैन. प्रारम्भ यो संविधानदेखि हामीले प्रारम्भ बाँधेर श्राद्ध बाहेक केही छैन, केही पनि छैन. त्यति मात्रै हो भने यसले पनि दलीयकरणलाई मद्दत गर्यो. अभियोग चाहिँ यस्ता यस्ता आउँछन् कि भ्रष्टाचारदेखि लिएर दुर्व्यवहारसम्मका अभियोग आएर सार्वजनिक बेइज्जती हुन्छ, पछि उसैलाई त्यो पदमा स्वीकार्नुपर्छ. ती अफवाह पनि हुनसक्छन्, अतिरञ्जना हुनसक्छन्, यथार्थ हुनसक्छन्, तर फेरि उसैलाई त्यो पदमा स्वीकार गर्नुपर्छ. यो चाहिँ अङ्कगणितको कारणले तपाईँले भनेको. सैद्धान्तिक कारण चाहिँ म के भन्दैछु भने, त्यो संसदीय सुनवाईको चरण पार गर्नुपर्ने भइसकेपछि त्यो प्रधान न्यायाधीश र सर्वोच्च अदालतको न्यायाधीशले आफू जतिसुकै योग्य सक्षम भए पनि राजनीतिक दलको ढोका नचाहे त त्यो त पास नहुने भयो. अनि उनीहरू ल मेरो त यस्तो यस्तो छ, यस्तो उजुरी आउन सक्छ, यसो गरिदिनु पऱ्यो भनेर. मै उदाहरण छु, नाम नभनौँ होइन, पछि म रिटायरमेन्ट भएपछि कुनै किताब लेखेँ भने त्यति बेला भनौँला. कतिपय प्रधान न्यायाधीशका उम्मेदवार र कतिपय सर्वोच्च अदालतका न्यायाधीशहरू तपाईँको दलको नेताकोमा पुर्याइदिनु पऱ्यो भनेर टेलिफोन गरेका त कति छन्। म त्यसलाई कहिल्यै स्वीकारिनँ, म त्यो बाटोमा लागिनँ. त्यसैले न्यायालयलाई राजनीतिकरण गर्ने, दलीयकरण गर्ने यो संसदीय सुनवाई पनि हो. त्यसैले प्रधान न्यायाधीश र न्यायाधीशको सन्दर्भमा संसदीय सुनवाई आवश्यक छैन. किन पनि आवश्यक छैन? अर्को कारण र महत्त्वपूर्ण भने, सांसदहरूलाई त्यो अमुक न्यायाधीशले कुन जिल्ला वा उच्च न्यायालयमा बसेर कस्तो फैसला गर्यो भनेर त्यो नेकीवेदी त उनीहरूसँग हुँदैन नि. अनि उनीहरूको मेरिटोक्रेसी जाँच्ने उनीहरूलाई अधिकारै छैन, र उनीहरूसँग त्यो योग्यतै छैन, योग्यता पनि छैन, योग्यता पनि छैन, रेकर्ड पनि छैन. अनि के औचित्य छ यसको? त्यसैले यसलाई पनि हटाइनुपर्छ. र तर बिना सुनवाई चाहिँ गर्नु हुँदैन भन्ने मेरो मत छ. संसदीय सुनवाई चाहिँ नगर्ने, सार्वजनिक सुनवाई गर्ने. त्यो सार्वजनिक सुनवाई कसले गर्ने भन्दा, नियुक्तिको सिफारिस गर्ने न्याय परिषद हो. न्याय परिषदले नै नियुक्तिको सिफारिस गर्नुपर्छ. र अनि यो मान्छेलाई हामीले यो पदमा नियुक्त गर्न लाग्यौँ, यस सम्बन्धमा केही उजुरी छन् भने ल्याऊ भनेर उजुरीको छानबिन गर्ने. त्यसलाई सार्वजनिक गर्नु परेन, त्यसलाई उजुरी परेको छ भने अनि त्यहाँबाट टुङ्गो लगाउँदा यो दोस्रो विषय. र तेस्रो, हामीले यो संविधान बनाइरहँदाखेरि संवैधानिक अदालत राख्ने कि नराख्ने ठुलो डिबेट भयो. माओवादीको मुद्दा संवैधानिक अदालत थियो, कङ्ग्रेस एमाले तयार थिएनन्. कम्प्रोमाइज गरेर के राखियो भने, सर्वोच्च अदालतभित्रै संवैधानिक इजलास राख्ने भनियो. त्यसले तिनवटा विवाद हेर्छ खास गरी संवैधानिक इजलासले. एक, प्रदेश सभा र सङ्घीय सांसदका सदस्यहरूको योग्यताको विवाद उठ्यो भने त्यसले हेर्छ. संविधानसँग कानुन बाजिएको छ भन्ने विषय आयो भने दोस्रो त्यो विषय हेर्छ. तेस्रो चाहिँ सङ्घ र प्रदेशको अधिकारको सूची, प्रदेश र प्रदेशको अधिकारको सूची बाजियो भने त्यसको निर्क्युर गर्नका लागि हामीले संवैधानिक इजलास भनेर राख्यौँ. यो 7-8 वर्षको अवधिमा यो संवैधानिक इजलास चाहिँ एकदमै यसले कामै गर्न सकेन र यसले औचित्य पुष्टि गर्न सकेन. किनभने आज यो इजलासमा बसेर कुटपिट, लुटपिट, जबरजस्तीकरणी, जग्गा खिचोला मुद्दा हेरेका छ त्यही न्यायाधीश भोलि पल्लो कोठा र पल्लो इजलासमा बसेर अनि संवैधानिक विवाद हेर्छ. भनेपछि त्यो एक्सपर्टिज पनि उसको भएन, कान व्यवसायहरूको पनि एक्सपर्टिज डेभलप हुन सक्ने र सर्वोच्च अदालतका न्यायाधीशको पनि एक्सपर्टिज डेभलप हुन सक्ने. र अर्को महत्त्वपूर्ण कुरा, संवैधानिक इजलासमा बस्नु परेको कारणले गर्दा सर्वसाधारणका मुद्दा हेर्न नपाएर आज 30,000 मुद्दाको चापले सर्वोच्च अदालत थिचिएको छ. भनेपछि यो मुद्दाको सङ्ख्या पनि कम गर्नका लागि र ती विवाद हेर्नका लागि छुट्टै, मेरो विचार चाहिँ छुट्टै संवैधानिक अदालत हो. मैले यो संविधान जारी हुँदाका बखतदेखि यो मत राख्दै आएको छु. यदि त्यसो पनि होइन भने चाहिँ सर्वोच्च अदालतभित्रै संवैधानिक इजलास राखौँ, तर संवैधानिक इजलासमै नियुक्ति भएर संवैधानिक इजलासबाटै सेवानिवृत्त हुने अलग्गै न्यायाधीशहरूको व्यवस्था गरौँ भन्ने मलाई लाग्छ. यी यस्ता महत्त्वपूर्ण जुन विषयहरू छन् ती विषयहरूलाई सम्बोधन गर्नका लागि यो प्रदेश सभामा जानु पर्दैन, सङ्घीय संसद नै काफी छ. र यो राजनीतिक रूपमा धेरै ध्रुवीकरण हुने विषय पनि होइन. त्यसैले कङ्ग्रेस र एमालेको यो अहिलेको समीकरणले यी केही महत्त्वपूर्ण जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयमा संविधान संशोधन गर्न सफल भयो भने यो गठबन्धनको औचित्य स्थापित हुनेछ र मुलुक स्थायित्वतर्फ जानेछ भन्ने मलाई लाग्छ. यो विषय सबैसँग छुने भए पनि विधिशास्त्रीहरूलाई मात्रै यसको मर्प होला भन्ने हुन्छ.
मेरो प्रश्न चाहिँ फेरि अघिकै तपाईले संहिता चलाउनु हुँदैन अथवा यो निर्वाचन प्रणालीमा पनि धेरै चलाउनु हुँदैन भनेर हुँदा यो डेढ वर्षमा प्रदेशका 23 वटा सरकार बनेछन् कोशीमा मात्रै यो कतिऔं सरकार हो छैटौं हैन छैटौं सरकार हो डेढ वर्षमा एउटा प्रदेशमा छैटौं मुख्यमन्त्री पात्र अदली बदली भए पनि छैटौं मुख्यमन्त्री आए यहाँ केन्द्रमा डेढ वर्षमा पुष्पकमल दाहालले 18 पटक मन्त्री परिषद विस्तार गर्नुपर्ने अवस्था आयो उहाँले आफै मात्रै चौथो पटक होला हो अब लिनुभयो भने चौथो पटक विश्वासको मत लिनुपर्ने अवस्था आयो भने अनि यसलाई यसले प्राविधिक रूपमा मिल्दैन संवैधानिक रूपमा मिल्दैन यसको मर्मले मिल्दैन यसले मिल्दैन भनेर अनि कहिलेसम्म यो सतीदेवीको के रे सब बोकेर हिँड्ने यसलाई त सल्झाउनु परेन यसलाई सुल्झाउनको लागि एउटा कुरा हुन्छ तपाई राजनीति शास्त्रमा र कानून शास्त्रमा पनि एउटा डिबेट छ तपाई संसदीय व्यवस्था चाहने कि स्थायित्व चाहने स्थायित्व चाहनुहुन्छ भने संसदीय व्यवस्थाले स्थायित्व दिँदैन लामो 200 वर्षको अभ्यास गरेको अमेरिका भन्नुहुन्छ भने त्यो हाम्रो जस्तो संसदीय व्यवस्था होइन बेलायतमा संसदीय व्यवस्था हो त्यहाँको वस्तुगत अवस्था के छ भने टु पार्टी सिस्टम भन्दा अर्को पार्टी जन्मन सकेको छैन हाम्रो अवस्था के छ भने नेपालमा दुईवटा पार्टी मात्रै चल्ने र बन्ने अहिलेको तत्कालमा तीनटा छन् जे जस्तो भन्दा पनि छैन प्रतिस्पर्धामा दुईटा भनौँ न मूल प्रतिस्पर्धामा दुईटा छन् तीनटा छन् भनेपछि यो स्थायित्व चाहनुहुन्छ भने तपाईँ प्रेसिडेन्टियल सिस्टममा जानुहोस् तपाईँ ऊ चाहनुहुन्छ संसदीय व्यवस्था चाहनुहुन्छ भने यही व्यवस्था ठिक छ हामीले अहिले रोजेको भनेको संसदीय व्यवस्था हो संसदीय व्यवस्थाका प्रारम्भिक दिनहरूमा त हामीले इन्डियाको खास गरी 52 70 इमर्जेन्सीको पिरियडसम्म हेऱ्यौँ भने त यी सबै श्रृङ्खला त्यहाँ पनि पार भएका छन् बेलायतको प्रारम्भिक हामीले हेऱ्यौँ 1688 लिएर तपाईँ 1870 हामीले इतिहास हेऱ्यौँ भने अहिले जे जे यहाँ भएका छन् त्यहाँ पनि भएका छन् यो सबै चरण पार गरेर नै संसदीय व्यवस्थाले परिपक्वता हासिल गर्ने हो तपाईँले भनेको प्राविधिक कारणले मात्रै अब यसलाई बोकेर हिँडिरहने हो भन्ने हो भने त्यसो हो भने प्रेसिडेन्टियल सिस्टम मैले त्यसभित्र चाहिँ त्यसभित्र समाधानको गुन्जास खोज्नु पऱ्यो भने क्या हामी यो पहिलो अभ्यासमा होइन नि त 16 पनि त संसदीय अभ्यास गरे हो 46 पछाडि पनि अभ्यास गऱ्यौँ त्यस पछाडि अहिले यत्र 7 संविधानको अभ्यास गऱ्यौँ भने हामी पनि कहाँ काँचो छौँ र संवैधानिक विकासमा खास गरी 52 यता संसदीय व्यवस्थामा हामी अभ्यासरत छौँ अब त्यो अभ्यासरत हुँदा हामीले स्थायित्व किन संसदीय व्यवस्था मार्फत दिन सक्यौँ भने 52-63 संसद सरकार र राजाको टसल भयो त्यो कारणले सकेन 63 यता हामीले दिल्ली दरबार र दल भन्ने पनि छन् त्यो पनि होला प्रभावमा त्यो पनि होला 63 यता पनि हामीले त्यसलाई राम्रोसँग परिमार्जित ढङ्गले परिष्कृत ढङ्गले यो अभ्यास गर्न पाएनौँ मेरो विश्लेषण चाहिँ के छ भनेदेखि अहिलेकै ढङ्गले अरू 2-3 इलेक्सन हामीले पार गऱ्यौँ भने पनि यो अलिकति परिष्कृत र परिमार्जित चाहिँ हुँदै जान्छ होइन भने हामी संसदीय व्यवस्थाबाट डिपार्चर गरौँ प्रेसिडेन्टियल सिस्टममा जाउँ तर म व्यक्तिगत रूपमा नेपाल जस्तो भूराजनीति र घरेलु राजनीति म यो शब्द अघिदेखि प्रयोग गरिरहेको छु नेपाल जस्तो भूराजनीति र घरेलु राजनीति भएको मुलुकमा 10 पार्टीलाई त हामी विश्वास गर्न सकेका छैनौँ एउटा व्यक्तिमा सम्पूर्ण अधिकार केन्द्रित गऱ्यौँ भने त्यसको परिणाम के होला त्यसैले प्रेसिडेन्टियल सिस्टममा अहिले बाबुरामजीले भनिरहनु भएको छ हिजो वामदेवजीले राष्ट्रिय सभा भाषण गर्दै हुनुहुन्थ्यो होइन भनेपछि 4 शक्ति हुँदा कहिले कसलाई खेलाउने कहिले कसलाई खेलाउने कहिले कसलाई खेलाउने गरेर त उनीहरूकै हातमाथि भइरहेछ एउटै मात्रै व्यक्तिलाई हामीले कार्यकारी अधिकार दिएर प्रेसिडेन्टियल सिस्टममा गयौँ भने हाम्रो सार्वभौमसत्ता अखण्डता र नेपाली रहन्छ कि रहँदैन भन्ने प्रश्न हुनसक्छ त्यसको त एउटा उदाहरण 1.5-2 युद्ध बेहोरेको कारण त रुसको कारण होला उसको अहमता होला अमेरिका होला नेटो होला तर त्यो एकजना जेलेन्स्कीको सनकका कारणले भयो नि त युक्रेनमा अहिले हामी जे देखिरहेछौँ हो सनकका कारणले भएको छ त्यसैले प्रेसिडेन्टियल सिस्टममा जानु हुँदैन तत्कालका लागि हाम्रो पार्लियामेन्ट्री सिस्टमको विकल्प छैन पार्लियामेन्ट्री सिस्टमभित्रका विकृतपूर्ण अभ्यासहरूलाई कसरी हामीले संशोधन गर्दै जाने परिमार्जन गर्दै जाने भन्ने दृष्टिकोणबाट नै अहिलेको बहसलाई अगाडि बढाउनुपर्छ यसको त्यसो भए सीमा भनेको तपाईँले सूत्रमा भन्दाखेरि के सीमा छन् त्यति मात्रै गर्न सकिन्छ ताकि यो कङ्ग्रेस र एमाले आफ्नो औचित्य पुष्टि गर्न सकुन् पनि र कम्तीमा यसले अलिकति अहिले भएभन्दा अलि बढी रचनात्मक रूपमा परिणाम दिन सकोस् मैले अघि भनिहालेँ एउटा निर्वाचन प्रणालीमा हामी संशोधन गर्न सक्छौँ दोस्रो हामी न्यायपालिकाका केही अघि मैले भनेका कुराहरूमा हामी संशोधन गर्न सक्छौँ
तेस्रो प्रधानमन्त्रीले र मुख्यमन्त्रीले जब दुई वर्षसम्म विश्वासको अविश्वासको प्रस्तावद्वारा हटाइन पाइँदैन भने एकचोटि विश्वासको मत दिइसकेपछि दुई वर्षसम्म फिर्ता लिन नपाइने व्यवस्था पो राख्ने हो कि तर त्यसमा फेरि एउटा कन्डिसन त राख्नै पर्छ दुई वर्षसम्म विश्वासको मत फिर्ता लिन नपाइने भनेर राखिनँदा अब प्रधानमन्त्रीको दलै विभाजित भएर अल्पमतमा पर्यो भने त त्यो अवस्थामा त लिनै पर्ने भयो तर प्रधानमन्त्रीको दल विभाजित भएन भने चाहिँ दुई वर्षसम्म जब हामीले अविश्वासको प्रस्ताव राख्न पाइँदैन भनेर स्थायित्वको लागि त्यो कुरा राख्यौँ भनेर संविधानमा भन्यौँ भने एकपल्ट दिएको विश्वासको मत प्रधानमन्त्रीको दल विभाजित नभएसम्म फिर्ता लिन नपाइने भन्यौँ भने कम्तीमा दुई वर्ष त्यो त प्राविधिक रूपमा समय हुन्छ त्यसले परिणाम कसरी दिन सक्छ र अहिले एमाले छोडिदिए जस्तो छोडिदियो भने अनि दुई वर्ष पुष्पमल दाहालले के गर्ने हो त्यो प्रश्न त्यहाँ छ अस्ति कोशीको मुद्दामा यो प्रश्न खुबै उठेको थियो इजलासले पनि यो प्रश्न खुबै राखेको थियो त्यो समर्थन फिर्ता भएर माइनोरिटीमा पर्यो भने चाहिँ के गर्ने भन्दा त्यो भयो भने त यसको काउन्टर आर्गुमेन्ट के छ भने समर्थन फिर्ता लिएर सरकार परिवर्तनै हुन नसक्ने व्यवस्था राखेपछि त उसले समर्थन फिर्तै लिँदैन नि जसो तसो खपेर सरकारै बसिरहन्छ त्यस्तो अवस्था आउन सक्छ नि त त्यसैले यो एउटा विकल्प हुनसक्छ अब मेरो सीमित ज्ञान र अध्ययनको आधारमा मैले यो भनेको कुरा मात्रै हो यसलाई बृहत्तर डिस्कोर्समा लैजाँदाखेरि योभन्दा राम्रो अरू उपायहरू पनि निकाल्न सकिन्छ संसदीय व्यवस्थालाई समृद्ध र सुदृढ गर्ने एजेन्डाभित्रै हामीले स्थायित्व खोज्नुपर्छ संसदीय व्यवस्थाको अहिले विकल्प खोज्ने वस्तुगत अवस्था यो भयो संविधानको कुरा अब हामीलाई अर्को कुरा के चाहिएको छ भने पुँजीगत खर्च हुनु पर्यो होइन बजेट चाहिँ खर्च हुँदैन विकास निर्माण हुँदैन अनेक कानुनले उल्झन हुन्छ भनेर हामी सुन्छौँ पटक पटक के अरे तराई मधेस फास्ट्र्याक बन्नलाई सेनाले प्रधान सेनापतिले भन्नु पर्यो कि दुईवटा रुख काट्नलाई समेत कानुनले उल्झन भयो भनेर भन्नुभयो ट्रान्समिसन लाइन ढल्केपरदेखि यता माथिको ट्रान्समिसन लाइनलाई पनि त्यही केही बाटाहरूले भनेको ठुला ठुला पूर्वाधार बन्नका लागि बिबिचमा हामीले बाटो बनिरह हुन्छ रुखहरू देखिरह हुन्छौँ नि यस्ता विषयको कानुनको निरूपण चाहिँ गर्नुपर्छ कि पर्दैन किनभने यो त दुई तिहाई अब सुविधाजनक पुग्छ नि त राप्रपा लगायत आएपछि ठिकै हो तपाईँले कानुन भन्ने शब्द प्रयोग गर्नुभयो यसका लागि संविधान संशोधन जरुरी छैन हाम्रो जुन प्रोक्युरमेन्ट एक्ट छ नि सार्वजनिक खरिद अधिनियम केही अव्यवहारिक विषयहरू त्यहाँ छन् त्यहाँ रुख काट्न लागि वनको सहमति लिनुपर्ने मुआब्जा दिनको लागि मालपोत कार्यालयको सहमति लिनुपर्ने अनि ट्रान्समिसन लाइन लानका लागि विद्युत प्राधिकरणको अनुमति लिनुपर्ने अनि अझ उपभोक्ता समितिबाट संरक्षित वन छ भने उपभोक्ता समितिको पनि सहमति लिनुपर्ने इआइए र इआइएमा फेरि वातावरण मन्त्रालय वातावरण मन्त्रालय इआइए र आइएमा जानुपर्ने यो झन्झटिलो जुन प्रावधान छ यो कानुन संशोधन गरेर यो त मिलाउन सकिन्छ तपाईँले भनेको कुरा ठिकै हो यो चाहिँ अब सजिलै कानुन संशोधन गर्ने भयो नि त काङ्ग्रेस एमाले भइसकेपछि यो चाहिँ गर्नुपर्ने देखिन्छ विकास र समृद्धिका लागि मान्छेलाई त यो देशप्रति नै वितृष्णा विरक्ति लाग्नुको कारण यिनै त हुन् नि तपाईँ गएको दिन सरकारी कामकाजको काज हुँदैन लाइसेन्स तपाईँको लाइसेन्स लिएको वर्षौँसम्म पनि लाइसेन्सको प्रति पाउनुहुन्न तपाईँ राष्ट्रिय परिचय पत्रको त्यो कार्ड पाउनुहुन्न होइन अनि यस्ता यस्ता कुराहरूका कारणले त हो नि वितृष्णा हुने त्यहाँ त कर्मचारीले गर्न नसक्ने कामको पनि अनुहार त राज्यसँग देखिन्छ उदासीनता हुन्छ यो सबै राजनीतिज्ञहरूमा इच्छा शक्तिको कमी र दोस्रो लालसा जति झन्झट बढी भयो नि काम कारबाहीमा र जति धेरै निकायको स्वीकृति आवश्यक पर्यो त्यति धेरै भ्रष्टाचारको गुन्जायस हुन्छ यता फाइल लगो अलिकति पैसा उता फाइल लगो अलिकति पैसा उता फाइल लगो अलिकति पैसा यो चाहिँ विकृत मानसिकताबाट निर्देशित राजनीतिक दलहरू भएको कारणले र अनि यसो गरिरहँदाखेरि अर्को एउटा विषय छुट्टै छ अघि संविधान संशोधनसँग जोडिएको यसो गरिरहँदाखेरि हेर्ने हाम्रा संवैधानिक अङ्गहरू त छन् नि होइन भ्रष्टाचार भयो भनेर हेर्ने संवैधानिक अङ्गहरू छन् भने ती संवैधानिक अङ्गहरूले किन प्रभावकारी काम गर्न सकेनन् भन्ने यो सिधै संविधान संशोधनसँग जोडिएको कुरा छ है मैले अघि छुट्याएछु हामी संवैधानिक अङ्गमा कस्तो मान्छे नियुक्ति गर्दैछौँ अहिले भन्दा जो आफू नजिकको मान्छे छ एक दुई जसले त्यो प्रधानमन्त्री वा मन्त्री भएको बेलामा उसको सचिव वा मुख्य सचिव भएर काम गरेको छ या त पदमा बहाल हुँदै या त राजीनामा गरेको भोलिपल्ट हामी संवैधानिक अङ्गमा नियुक्ति गर्छौँ अनि त्यो नियुक्ति गर्दा ऊ नियुक्ति कर्ताप्रति जवाफदेही हुने भयो संविधान र कानुनप्रति जवाफदेही नहुने भयो आफैले नियुक्ति गरेको पदाधिकारीका विरुद्धमा उसले अनुसन्धान पनि गर्दैन मुद्दा पनि लाँदैन भनेपछि यो संवैधानिक अङ्गहरूमा नियुक्ति
मैले सार्वजनिक रूपमा भनेको छु संवैधानिक अङ्गहरू पूर्व प्रशासक क्लब भएका छन्। हेर्नुहोस् त त्यहाँ कुनै रिसर्चर छ, त्यहाँ कुनै भूगोलविद छ, त्यहाँ कुनै इतिहासविद छ, त्यहाँ कुनै पत्रकार छ, त्यहाँ कुनै कान व्यवसायी छ, सबै पूर्व प्रशासकहरू होइनन्, पूर्व सुरक्षाकर्मी र पूर्व प्रशासक जे प्रशासकै सुरक्षाकर्मी पनि भनेपछि हिजो जीवनभर जसको अन्डरमा बसेर वा जसलाई रिझाएर दुईवटा शब्द जसको अन्डरमा बसेर वा जसलाई रिझाएर उसले जागिर खायो त्यसैले नियुक्ति गर्छ अनि तिनका विरुद्धमा उसले प्रभावकारी काम गर्न सक्छ सक्दैन। त्यसैले संवैधानिक अङ्गहरूको नियुक्तिमा कम्तीमा सेवानिवृत्त भएको निश्चित अवधि कुलिङ पिरियड हामी राख्न जरुरी छ संविधानमै संशोधन गरेर दुई वर्ष वा तिन वर्ष अहिलेसम्म अख्तियार भनेको यत्तिका वर्ष भयो। अख्तियारको अलि सुन्न लायक प्रमुख आयुक्त को थियो भन्दाखेरि एक नम्बरमा पनि सूर्यनाथ उपाध्याय, दुई नम्बरमा पनि उहाँ नै त्यही नै आउँछ। अब अझै अख्तियारकै कुरा गर्दा त कस्तो छ भन्नुहुन्छ भने अख्तियारले 15 वर्षसम्म कैद हुने मुद्दाको मुद्दा चलाउने अधिकार उसलाई मात्रै छ 15 वर्षसम्म कैद हुने। 15 वर्षसम्म कैद हुने मुद्दा चलाउने त्यो अथोरिटीमा कानुन पढेको मान्छे चाहिँदैन, न्यायिक मन प्रयोग गर्ने मान्छे चाहिँदैन, खरदार र सुब्बाबाट टिप्पणी उठाउँदै गरेको मान्छे त्यहाँ पुगेपछि अनि कैद गर्ने 20 वर्षको माग गर्ने, यता जिल्ला न्यायाधीश हुन चाहिँ तपाईँ उपसचिव भएको 4 वर्ष चाहिन्छ, अख्तियारको प्रमुख हुन चाहिँ कानुनको प्रयोग गरेको मान्छे कानुन के अरे यो न्यायिक मन प्रयोग गर्ने मान्छे नै नचाहिने जुन हामीले संविधान बनाएका छौँ यो पनि मिलेन। त्यसैले निर्वाचन आयोग पूर्व सचिवहरूले मात्रै चलाउने हो र पूर्व प्रशासकहरूले मात्रै हो ल, लोकसेवा आयोग पनि त्यस्तो मात्रै हो र, लोकसेवा आयोगले सोध्ने प्रश्नहरू त इतिहास पनि छन्, भूगोल पनि छन्, अर्थ राजनीति पनि छन्, तपाईँको कानुन पनि छन्, त्यहीको नियुक्ति हेरौँ हामी भनेपछि यो पूर्व प्रशासक क्लबहरूबाट संवैधानिक अङ्गहरूलाई मुक्त गर्नका लागि यहाँ पनि संविधान संशोधन जरुरी छ। तपाईँले सुरुमै यो गठबन्धन नबन्दैदेखि यसको आयुका विषयमा प्रश्न गर्नुभयो, यद्यपि अब अन्त्यमा कसरी अगाडि जान्छ एउटा र जानुपर्छ कसरी दुईवटा एउटा आदर्शको कुरा भयो, किनभने यो प्रणाली यो व्यवस्था टिकाउनका लागि यो अन्तिम प्रयोग हो, यसभन्दा पछाडि अर्को प्रयोग हुँदैन। त्यस पछाडि तपाईँले भने जस्तै 63 जत्रो होला अथवा 46 जत्रै होला, त्योभन्दा सानो होला, त्योभन्दा ठुलो होला, यस्तै अवस्था चाहिँ रहँदैन। यति वितृष्णा भइसक्यो कि यहाँ त एउटा महानगरपालिकाको मेयर भर्सेस सबै राजनीतिक दल र प्रणालीको अवस्थामा आइसक्यो र एउटा महानगरपालिकाको मेयरले सिंहदरबार आगो लगाइदिन्छु भन्दाखेरि बहुसङ्ख्यकले थपडी बनाउने अवस्था आउनु भनेको यहाँप्रतिको वितृष्णा हो, उसलाई समर्थन होइन। त्यसैले यस्तो अवस्थामा के हुन्छ र के हुनुपर्छ, कसरी जान्छ अगाडि? मलाई अगाडि कसरी जानुपर्छ भन्ने सन्दर्भमा चाहिँ कङ्ग्रेस र एमालेको बिचमा एउटा आगामी अगाडि जाने विषयमा एउटा संयन्त्र बनोस्, त्यो संयन्त्र भनेको चाहिँ पोलिटिकल लेभलको होइन प्राज्ञिक तहको बनोस्, यो विषयमा तिमीहरू सुधार गरेर अगाडि जान सक्छौ है भन्ने विषयमा विषयको पहिचान प्राज्ञिक तहबाट होस् अनि त्यसको कार्यान्वयन चाहिँ राजनीतिक। मैले पुरञ्जन आचार्यजीसँग 2 दिन अगाडि त्यही सिफारिस गरेको थिएँ। ए मेरो पनि त्यही भएछ मत, मैले सुनिनँ उहाँको, मेरो मत त्यही नै छ कि प्राज्ञिक तहको एउटा संयन्त्र उनीहरूले बनाउन्, त्यसको त्यो संयन्त्रको टिवार भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका लागि अब गरिनुपर्ने कामहरू सुधारका कामहरू ती कानुन क्षेत्रमा संवैधानिक क्षेत्रमा अघि हामीले आर्थिक क्षेत्रको कुरा गऱ्यौँ, आर्थिक क्षेत्रमा प्रशासनिक क्षेत्रमा त्यसले एउटा टिओआर बनाओस्, त्यहाँ सुरमै राजनीतिक दलका नेता बसे भनेदेखि त्यतातर्फ जाँदै जाँदैन उनीहरू नजाने भावनाले प्राज्ञिक तहको एउटा संयन्त्र बनोस्, त्यो संयन्त्रले पहिचान गरेका सुधारका क्षेत्रहरूलाई कार्यान्वयन गर्नका लागि अनि सरकारको न्यूनतम साझा कार्यक्रम बनोस् अनि त्यो साझा कार्यक्रमको मोनिटरिङ गर्नका लागि अनि सरकारमा संलग्न दलहरूको एउटा हाई लेभल कमिटी बनोस् पोलिटिकल लेभलको र पिरियोडिक सरकारले पिरियोडिक रूपमा यो हाम्रो टिओआर बमोजिम यो काम भयो वा भएन भन्ने कुरा त्यसले जाँच गरोस् अनुगमन गरोस् र यो काम तिमीले गर्यौ यो काम तिमीले गरेनौ भनेर अनि सरकारलाई सुझाव दियोस् र त्यो सरकारले त्यो सुझावका आधारमा काम गर्यो भने यो गठबन्धनको औचित्य र अघि हामीले भने जस्तै यो निराशालाई चिर्न सकिन्छ। त्यसो गर्दाखेरि अब जोसुकै प्रधानमन्त्री भए पनि भन्ने के हो भने विपक्षीमा आएपछि त्यो कुरा बिर्सिन्छ, प्रधानमन्त्री हुने बित्तिकै के भन्छ भने यो कार्यकारी अधिकार प्राप्त प्रधानमन्त्रीलाई बाँध्ने भन्ने प्रश्न जोसुकै प्रधानमन्त्री होस् भनेपछि त्यो बाँध्ने भन्ने हुन्छ। अब त्यो कुराबाट मुक्त हुनुपर्छ असल काम गर्नका लागि। देखियो नि केपी ओलीले धेरै संयन्त्र प्रधानमन्त्री मातहत राख्यो भनेर कङ्ग्रेसले विरोध गर्यो तर ऊ आए पनि त्यसलाई घटाएन कङ्ग्रेसले। त्यसो भए हुनाले प्रधानमन्त्रीले आफ्नो इच्छा चाहना बमोजिम मात्रै चल्ने होइन,
प्रधानमन्त्रीले सम्बन्धित विषयका विज्ञहरूको राय सुझावको आधारमा चल्ने परिपाटी सुरुवात गर्नुपर्यो। त्यो कङ्ग्रेस र एमालेका बौद्धिक वृत्तमा भएका मान्छेहरूले र दलको प्रमुख भूमिका निर्वाह गर्ने मान्छेहरूले यो कुरामा ध्यान दिनुपर्यो। त्यसैले पहिला एउटा प्राज्ञिक तहको संयन्त्र बनाऊ, त्यसले विषयवस्तुलाई पहिचान गरोस्, त्यो विषयवस्तु कार्यान्वयन गर्नका लागि दलहरूको न्यूनतम साझा कार्यक्रम बनोस् कार्यान्वयन गर्ने, त्यो साझा कार्यक्रम अनुरूप काम भएको छ कि छैन भनेर अनुगमन गर्नका लागि फेरि सरकारमा नरहेका तिनै व्यक्ति राजनीतिक व्यक्तिहरू तिनै पार्टीका व्यक्तिहरूको बिचमा अलग्गै अनुगमन वा निर्देशन हामी जी समिति अनुगमन भन्नु उपयुक्त हुन्छ होला, त्यो समिति बनेर अनि अहिलेको निराशा कुण्ठा र आक्रोशको सम्बोधन गर्न सके भने तपाईँले भने जस्तो यो अन्तिम प्रयोगले सुखद परिणाम ल्याउनेछ। हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई। यो अवसरको लागि धन्यवाद। हस्, हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता टिकाराम भट्टराई। हामीले अहिलेको गठबन्धन भनेको नयाँ गठबन्धनको औचित्य र आगामी दिन कसरी अगाडि जानुपर्छ भन्ने विषयमा केन्द्रित भयौँ। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्कार।